आज हामी कक्षा 9 को गणित विषयको पार्ट 2.2 पेज नंबर 47 को बनाइरहेछौँ। अब यहाँ 6 को बनाउँदाखेरि यो सबै कुरा दिएको नै छ। के भन्दा क्रम संख्या, मूल्य अवधि कर, भएको अंकित मूल्य, छुट दर, छुटको रकम, मूल्य अवधि करको दर, मूल्य अवधि कर सहितको मूल्य। त निकाल्नु पर्ने के छ भन्दाखेरि एक यो र अर्को यो निकाल्नु छ नि, यो निकाल्नु छ। अब के गर्ने, यहाँ त 4520 दिएछ। अब यसलाई के गर्ने, 113 ले डिभाइड गरेपछि 100% यसको आउँछ। फेरि 100 ले मल्टिप्लाई गरेर 80 ले डिभाइड गर्दाखेरि 5000 आयो। 113% के हो, भ्याट हो, अनि 20% के हो, यसको छुट हो। अनि छुटलाई हामीले के गर्यो, घटाइदिएछौँ। छुट घटेपछि 80% मात्र, त्यसलाई 100% गर्यो। यो चाहिँ मूल्य 113%, त्यसलाई के गरिदियो, 100% ल्यायो। दुईटैलाई 100% ल्याएपछि कति भयो, 5000 रुपैयाँ के हो, मूल्य अवधि कर बाहेकको अंकित मूल्य। अब यसको 20% निकाल्दाखेरि कति आइहाल्छ, 1000 आइहाल्छ। 20% के हो, छुट हो। त्यस्तै गरेर अर्कोमा 5225 छ भने पहिले के गर्ने, भ्याट बाहेकको मूल्य निकाल्ने। त्यसपछि छुट बाहेकको अर्थात् छुट नहटाइकन छुट सहितको मूल्य। यहाँ 113% सबमा 113% ले डिभाइड गर्ने। त्यसपछि जति छुट छ त्यो छुटलाई के गर्ने, तल 100 ले माइनस गरी डिभाइड गर्ने। जस्तै यहाँ 10% भने 100 बाट 10 गयो भने 90, 15 छ भने 100 बाट 15 गयो 85, 25 छ भने 100 बाट 75, 15 छ भने 100 बाट गयो भने 85। प्रत्येकमा भ्याटको लागि 113 ले डिभाइड गर्ने। त्यही अनुसारकोमा पनि 5,57,630 छ। 13% छ, सबमा यो एजिट छ भने सबमा 113 ले डिभाइड गर्ने। सहितको, किनभने हामीले भ्याट त सहित जोड्छौँ, तर यो छुट के गर्छौँ, घटाउँछौँ। त जोड्ने कुरा छ भने हामी जोडेर के गर्ने, डिभाइड गर्ने। घटाउने कुरा छ भने घटाएर डिभाइड गर्ने। जस्तै यहाँ 15% छ, 113% भयो अलि जोडेर। 15% छुट छ, घटाउनु पर्ने, त्यसैले हामीले 100 बाट 85%, 15 घटाए 85 आउँछ, 85 ले डिभाइड गर्ने। त्यस्तै अर्कोमा कति छ दिएको, यो 2152 पैसा। फेरि 113 ले डिभाइड गर्ने। यसको 25 छ भने 75% ले डिभाइड गर्ने। 113%, 100 ले मल्टिप्लाई, 113 ले डिभाइड, फेरि 100 ले मल्टिप्लाई, 75 ले डिभाइड। तब दुईटैको 100% आउँछ र त्यसैको के निकाल्ने, 25% निकाल्ने यो मूल्यबाट। अर्कोमा कति छ, 2,40,125। अब 113% के गर्ने, यहाँ 100% पे निकाल्ने। 100% आयो। अब यो भ्यालु कति भयो, 100% निकाल्नु छ कति, 80 बाट 100 बाट 15 गयो भने 85। त 85 ले के गर्ने, माथि 100 तल 85, मतलब 100% यसको पनि निकाल्ने, यसको पनि 100%। अनि 2,50,000 आयो। यसको चाहिँ 15% भनेको 37,500। यो पहिलो भयो के हो भन्दाखेरि, पहिलो चाहिँ 100% निकाल्यो, किनभने हामीले भ्याट जोड्छौँ। र अर्को 100% निकालेर डिभाइड के गर्यो भन्दाखेरि 15% हामी छुट चाहिँ घटाउँछौँ। यो छुटको लागि हो, यो भ्याटको लागि हो। भ्याट जोडिएकोले 113% लेख्यो, छुट घटाएकोले त्यसबाट घटाउने माथि 100 बाट। यहाँ भ्याट 13% छ भने 100 प्लस 13, 113% भयो। छुट चाहिँ घटाउनु पर्छ, त 100 माइनस 15, 85%, माथि दुईटै सही हुन्छ प्रत्येकमा। अर्कोमा क्वेसनमा के लेखेको छ भन्दाखेरि, छुट पछिको मूल्य अवधि कर चाहिँ यति दिएछ, भएको मूल्य अवधि कर सहितको मूल्य 1575 छ। छुट 5% छ र मूल्य अवधि कर 13% छैन। त्यो जगको अंकित मूल्य कति होला, र फेरि सेम त्यस्तै गर्ने। 1575 लाई हामीले के भ्याट त जोड्छौँ, त्यसैले 113% ले डिभाइड, 113 ले डिभाइड गरेर 100 निकाल्यो, 100% निकाल्यो। त्यस्तै 5% छुट छ भने छुट घटाउनु पर्छ, त्यसले 100 बाट 5% घटाए 95 ले के गर्ने, डिभाइड, 80 ले मल्टिप्लाई गर्ने। यो मूल्य आयो के को, जगको अंकित मूल्य। अब मूल्य अवधि करमा लाग्ने छुट पछिको मूल्य कति हो, छुट पछिको मूल्य त यो त हाम्रो मूल्य आइसक्यो, अंकित मूल्य। अब यसको छुट % निकाल्ने भने 5% निकाल्ने, एन्सर 5। छुट पछिको
मूल्यमा चाहिँ छुटको मूल्य छुट पछिको मूल्य यो 100% छ भने यसलाई अब के गर्यो 5% घटाएर कति 95% 95% यो 5% घटाउने अब 100 बाट 5% घटाएर कति आउँछ 95% त्यो निकाल्छ। त्यस्तै अर्कोमा पनि सेम छ 27500 छ 27500 को के छ भन्दाखेरि मूल्य अवधि कर बाहेकको मूल्य अंकित मूल्य 35000 छ छुट चाहिँ यति र मूल्य अवधि कर यति छ भने मूल्य अवधि कर सहितको मूल्य यसलाई पनि के गर्ने 35000 लाई हामीले के गर्यो यहाँ 35000 छ त्यहाँ यो मूल्य के हो 35000 के हो भन्दाखेरि अंकित मूल्य अंकित मूल्य हामीले के निकाल्नु छ मूल्य अवधि कर सहितको मूल्य त यहाँ के गर्ने छुट दिनु पर्यो त हामीले कति छुट दियो भन्दाखेरि 10.5 त 10.5 छुटेपछि अब मूल्य कति भइहाल्छ 100 बाट 89.5 त्यो घटाएर हेराइदियो फेरि के गर्यो हामीले यसलाई 113% ले त्यो मल्टिप्लाई गर्नुपर्छ 113 राख्यो 13% भएछ यति आयो चाहिँ के भयो मूल्य अवधि कर सहितको मूल्य। अब के लेख्छ यस कारोबार नाफा भयो घाटा भयो अब यहाँ हेरौँ 35000 रुपैयाँ छ त्यसको चाहिँ 10.5 छुट घटाएर मूल्य कति भयो 31325 तर यहाँ मूल्य कति छ 27500 दिएको छ यसको क्रय मूल्य विक्रय मूल्य यति भयो छुट पछिको मूल्य त नाफा भयो त नाफा मतलब के भयो भन्दाखेरि विक्रय मूल्य माइनस क्रय मूल्य बटा क्रय मूल्य इन्टु 100 त कति पर्सेन्ट 13.51% आएछ। त्यस्तै गरी के लेखेको छ क्वेशनमा यदि 35000 मा बेचेको भए कति नाफा हुन्थ्यो त 35000 त 35000 क्रय मूल्य कति छ 27500 अनि फेरि त्यही क्रय मूल्यमा डिभाइड गरेर 100 कति आयो 27.27%। अर्को देश यहाँ 8 नम्बरमा क्वेशनले के दिन्छ क्रय मूल्य चाहिँ 4000 छ नाफा 25% मा बेचियो यहाँ 8 नम्बरमा नाफा कतिमा बेच्यो 25% मा बेच्यो 8 नम्बर यहाँ 9 को के छ 25% नाफा बेच्यो 13% भ्याट 12% छुट छ त्यो हिसाबले बनाउँदाखेरि 4000 रुपैयाँ दाम छ हैन 25% नाफा छ छुट 12% मूल्य अवधि 13% हैन उपभोक्ताले मूल्य अवधि कर बापत बुझाउनु पर्ने रकम कति हो त 4000 मूल्य छ हैन अब त्यहाँ यो नाफा 25% मतलब 125 भयो 25% निकाले 100 ले डिवाइड गर्ने 125 ले जोड्ने हो त 25 + 125 फेरि छुट छ भने के गर्ने माथि घटाउने 100 बाट के गर्ने 12 घटाएपछि 88 आयो 88 / 100 फेरि 13% के छ भन्दाखेरि भ्याट छ त्यसैले यहाँ उक्त रकमलाई के गर्ने हामीले पहिले नाफा सहितको मूल्य त्यसपछि छुट पछिको मूल्यलाई के गर्ने 13% निकाल्ने 572 यसको आन्सर हो अर्थात उपभोक्ताले 572 रुपैयाँ मूल्य अवधि कर बापत बुझाउनु पर्छ। त्यस्तै 5% नोक्सानमा बेचे के हुन्थ्यो त 5% नोक्सान भन्नाले 4000 को 95% कति भइहाल्छ त 95% मा यहाँ मानौँ कि 10% 400 त 3800 मा बेच्यो हैन 3800 को कति निकाल्ने 113% त कति आयो 4294 छुट घटाएको यहाँ छुट 5% घटाइदिए र भ्याट 13% जोड दियो त 100 बाट 5% 95% 100 मा 13 जोडेर 113% अर्थात 5% यदि उसले नोक्सानमा बेच्यो भने मूल्य अवधि कर सहित मूल्य 4294 हुन्छ। अर्को 10 मा के लेखेको छ भन्दाखेरि लुगा धुने मेसिनको चाहिँ खुदरा पसलेले कति छ या क्वेशनमा दिएछ 10 मा यो 67000 हैन 67000 छ र उसले के गर्यो भन्दाखेरि 13% के गर्छ यहाँ भ्याट जोडेछ त 13% त्यो भ्याट जोड्दाखेरि कति भइहाल्छ 75710 त्यो के खुदरा पसलेको चाहिँ मूल्य अवधि कर जोड्दाखेरि अब त्यसपछि यहाँ त्यसमा अझ यहाँ के लेखेछ भन्दाखेरि उसले त यतिमा के गर्यो भन्दाखेरि एकजना थोक विक्रेताले लुगा मेसिन चाहिँ यति चाहिँ खुदरा पसललाई बेच्यो भ्याट सहित 67000 रुपैयाँ थियो र त्यो 113% जोडेर चाहिँ 75710 मा खुदरा पसललाई अब कसलाई बेच्छ उपभोक्तालाई त उपभोक्ताले कति पर्छ त यहाँ के लेखेछ भन्दाखेरि यहाँ लेखेछ दुवानी खर्च 3000 स्थानीय कर 5550 5000 चाहिँ नाफा छ त्यसपछि 13% अब त्यो लेखेछ कि क्वेशनले दिएछ यहाँ अब उसले कति रकम तिर्नुपर्छ उपभोक्ताले मूल्य अवधि कर
बापत हाल दरमा कति रकम तिरेको होला त्यो निकाल्नु छ। यहाँ पहिले त त्यो कोसँग किन्यो भन्दाखेरि एकजना थोक विक्रेता छन्, थोक विक्रेतासँग किन्दाखेरि 67,000 को 13% जोड 113%, 75,710 मा किन्यो खुद्राले पसलेले। उसले के गर्यो भन्दा खुद्रा पसलेको क्रय मूल्य कति हो भन्दाखेरि 75,000, यही 75,710, ढुवानी खर्च कति छ 3,550, स्थानीय कर 5,000 रुपैयाँ नाफा। अब यो सबै जोडेर कति आयो भन्दाखेरि जम्मा जम्मी 84,260 आयो। त्यसमा 13% के छ भ्याट छ। 13% भ्याटको मूल्य कति 10,953 रुपैयाँ 80 पैसा। उपभोक्ताले मूल्य अवधि कर बापत 10,953 रुपैयाँ 80 पैसा तिर्नुपर्छ। अर्को 11 मा छ मूल्य अवधि कर सहितको घडीको मूल्य चाहिँ 16,950 छ। यो कसको लागि भयो भन्दाखेरि खुद्रा विक्रेता। यहाँ क्वेसनमा लेखेको छ 950 मा खुद्रा व्यापारीलाई 950 मा बेचेछ कसले होलसेलले। यहाँ क्वेसन ध्यान दिएर पढ्ने। घडीको होलसेल पसलेले डिलरबाट एउटा घडी मूल्य अवधि कर बाहेक 12,000 मा किनेछ। बाहेकको 12,000 मा मूल्य अवधि कर जोडेको छैन। अब होलसेलले मूल्य अवधि कर सहित उक्त घडी खुद्रा व्यापारीलाई कतिमा बेचेछ भन्दाखेरि 16,950 मा र प्रत्येक तहमा मूल्य अवधि करको दर 13% नै छ भने अब निकाल्ने। पहिलो के खुद्रा व्यापारीले उक्त घडीलाई मूल्य अवधि कर बाहेक कति रुपैयाँ तिरेको होला। त अब यहाँ क्वेसन दिए अनुसार अब मूल्य अवधि कर सहित 16,950, मूल्य अवधि कर बाहेकको चाहिँ 12,000, मूल्य अवधि कर चाहिँ 13% छ। खुद्रा व्यापारीले घडीलाई मूल्य अवधि कर बाहेक तिरेको मूल्य बराबर 16,950 को। अब यहाँ के गर्ने यो त सहितको छ भने सहितलाई के गर्ने यहाँ 13% जोड्यो 13% ले के गर्ने 100 डिभाइड बाइ 113 भनेको यो मूल्य अवधि कर बाहेकको रकम आयो। यो भनेको 100% आयो 15,000 रुपैयाँ। 15,000 मा 13% अझै जोडियो भने 16,950 आउँछ। खुद्रा व्यापारीले मूल्य अवधि कर बाहेक कति तिरेछ भन्दाखेरि 15,000 तिरेछ। कसरी गर्यो भन्दाखेरि मूल्य अवधि कर त जोड्नु पर्छ, त्यसले मल्टिप्लाई गर्यो 100 ले डिभाइड गर्यो 113 ले 100% निकाल्नु। यो कति हो 113% लाई 100% निकाल्यो भने आउँछ बाहेकको मूल्य, किन 13% के हो मूल्य अवधि कर। दोस्रोमा छ खुद्रा व्यापारीले मूल्य अवधि कर बापत तिरेको रकम कति छ। यहाँ माइनस गर्ने बाहेकको र सहितकोलाई। मूल्य अवधि कर बाहेकको र सहितकोलाई के गर्ने त सहितको मूल्य कति छ 16,950, 16,950 छ। बाहेकको मूल्यले निकालियो हामीले कमा कति 15,000 त घटेको आज 1,950। यो के हो खुद्रा व्यापारीले मूल्य अवधि कर बापत 1,950 तिरेको रहेछ। अब अन्तमा यहाँ क्वेसनले के भनेछ डिलरले कति रकम नाफा राखेको रहेछ। यहाँ होलसेलरले के गरेछ बेचेछ खुद्रा व्यापारीलाई, त नाफा कसलाई बेचेछ होलसेलरलाई। यहाँ टाइप गर्नु मिस्टेक भयो। यहाँ हुनुपर्ने के होलसेल पसलले कति रकम नाफा राखेको रहेछ। उसले 12,000 थियो अनि मूल्य अवधि कर बाहेक 15,000 भइदियो, कर सहितको 16,950 छ। त यहाँ सबभन्दा पहिले उसले होलसेलले राखेको नाफा भनेको 15,000 माइनस 12,000। 12,000 के हो भन्दाखेरि मूल्य अवधि कर बाहेकको प्लस नाफा बाहेकको रकम हो। अब 12,000 छ तर मूल्य अवधि कर सहितको चाहिँ कति छ 16,950, जसमा मूल्य अवधि कर हामीले 1950 निकाले 1,950 त कति आयो 15,000। त्यो 15,000 जुन छ र 12,000 त 12,000 क्रय मूल्य यो मूल्य अवधि कर बाहेकको मूल्य 15,000 छ। त यो बीचको जुन डिफरेन्स छ फरक त्यो 3,000 नै के हो नाफा। कसको नाफा भयो होलसेलको। किनभने यहाँ बेच्ने काम कसले गरेछ होलसेलले। कसलाई खुद्रा व्यापारीले। खुद्रा व्यापारी कतिमा किन्यो 16,950 मा होलसेलले बेचेको छ खुद्रा व्यापारी, त्यसैले नाफा कसको हो होलसेललाई। त्यसैले यहाँ नाफा कति रहेछ 3,000 रुपैयाँ। ल क्वेसन यहाँ रहेछ 6, 7, 8 को 9 र 10 को क्वेसन यस्तो रहेछ। त्यस्तै गरी यहाँ समाधान यसको यस प्रकार 6 देखि 11 सम्म। धन्यवाद।